अब काठमाडौँ महानगर समिति विगत चाहिँ झन्डै 2 वर्ष हुनलाछ चुनाव भएर हामी आइसकेपछि नेपाली कांग्रेस जस्तो पुरानो पार्टी जसले राष्ट्र राष्ट्रियता नेपाली जनताको सुख दुःखको समृद्धिको लागि लडाई लडेर आएको पार्टीको महानगर सभापति हुनु पाएकोमा सबभन्दा गौरवको कुरा छँदै छ। त्यसमध्येमा पनि महानगर समिति भन्दाखेरि यो देशको राजधानी महानगर हो। यो महानगर तपाईको राजधानीको मात्रै महानगर नभएर तपाईको जस्तै पोखराको महानगर छ, विराटनगरको छ, भरतपुरको छ, त्यस्तै विभिन्न हैन देशको विभिन्न ठाउँमा महानगर समिति छन्। अनि नेपाली कांग्रेस जस्तो पुरानो प्रजातान्त्रिक लोकतन्त्रमा आधारित भएर चल्ने पार्टी भएको हुनाले जुन महानगर र नगरलाई चाहिँ पार्टीको विधानमा कतै चाहिँ अलिकति अप्ठ्यारो भएको हामीले महसुस गरेका छौं है। त्यही भएको हुनाले हामीले सबै 6वटै महानगरका सभापति ज्यूहरूलाई काठमाडौँमा बोलाएर काठमाडौँमा भएका नगर सभापतिहरूलाई पनि बोलाएर हामीले अन्तर्क्रिया कार्यक्रम राखेका थिए। विगत शुक्रबारमा अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि सबै महानगर समितिका सभापति सचिवज्यू पदाधिकारीहरू सबै आउनु भएको थियो। अनि नगरका पनि सभापति उपसभापति सबै आएर चाहिँ एउटा विरत अन्तर्क्रिया कार्यक्रमबाट हामीले के महसुस गरेका छौं भन्दाखेरि देशमा संघीय गणतन्त्र त हामीले ल्याइसक्यौं। त्यो संघीय गणतन्त्रको आधारमा नेपाली कांग्रेस पनि चाहिँ संघीय गणतन्त्रको आधारमा जानुपर्छ भन्ने महसुस गरेका छौं। यसको अर्थ के त भन्दाखेरि संघीय गणतन्त्रमा सबभन्दा चाहिँ 3 तहको सरकार हुन्छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारको जिम्मेवारी के त भन्दाखेरि सबभन्दा ठूलो जिम्मेवारी स्थानीयको सरकारको हुन्छ। त्यस्तै नेपाली कांग्रेसको पनि चाहिँ संगठन विस्तार लगायत यावत कुरामा चाहिँ के छ भन्दाखेरि महानगरको ठूलो जिम्मेवारी हुन्छ, नगरको जिम्मेवारी हुन्छ। अब काठमाडौँको हैसियतमा कुरा गर्दाखेरि 32 वडाको नेतृत्व काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ, महानगर समितिले गर्नुपर्छ। त्यस्तै तपाईको अब नगरमा भने तोखा भयो, तपाईको चण्डागिरी भयो हैन आदि इत्यादि ठाउँमा पनि त्यहाँका वडाहरूको नेतृत्व कसले गर्ने भन्दाखेरि त्यहाँका नगर सभापतिबाट हुने। यी सबै कुरालाई मध्यनजर राखेर हाम्रो यो सम्मेलनमा यो नेपाली कांग्रेसको विधान अन्तर्गत हामी त चल्नै पर्छ। किन भन्दाखेरि लोकतन्त्रमा आधारित पार्टी भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने चाहिँ कार्यकर्ताको आधारमा हामीले चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसको विधानलाई अनुसरण गरेर शिरोधार्य गरेर चल्नुपर्ने एक ठाउँमा छ। तर चाहिँ अहिलेको सन्दर्भमा 21औं शताब्दीतिर आइसकेपछि अहिले जुन नेपाली कांग्रेस भित्रमा जुन विधान छन् त्यो विधानमा अलिकति चाहिँ महानगर नगरलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन हुनुपर्ने आवश्यकता हामी सबै महानगरका सभापति नगर सभापतिहरूले त्यो चाहिँ अनुभूति गरेर हामीले त्यो सम्मेलन गरे। अर्थ के त भन्दाखेरि अघि पनि मैले भनिसके संघीय गणतन्त्र आइसकेपछि सबभन्दा पार्टीको मेरुदण्ड पनि चाहिने के त भन्दाखेरि अब स्थानीय हो। स्थानीयलाई परिचालित गर्नुपर्ने सम्पूर्ण कार्य चाहिँ महानगरले गर्नुपर्ने भएको हुनाले महानगरलाई सबै काम महानगरले गर्नुपर्ने हो। तर विधान अन्तर्गत महानगरको काम कर्तव्य अलिकति प्रष्टसँग नभएको हुनाले यसलाई चाहिँ पार्टी सभापति ज्यूलाई आज मात्रै बिहान पार्टी सभापति ज्यूलाई हामीले जुन चाहिँ महानगर नगरले चाहिँ निर्णय गरेको नेपाली कांग्रेसको विधानलाई अलिकति परिमार्जित गरेर 21औं शताब्दीमा अलि राम्रो र लोकतन्त्रमा आधारित पार्टी भएको हुनाले लोकतन्त्र हुने
र चाहिँ पार्टीलाई मजबुत बनाउने, सङ्गठनलाई मजबुत बनाउने भनेको नि नगर र महानगर भएको हुनाले त्यसमा अब आउने पार्टीको यो अस्ति भर्खरै मात्रै अब यो केन्द्रीय सदस्यको केन्द्रीय बैठक भयो, त्यसपछि अहिले विधान अब नीतिको विषयमा छलफल हुँदैछ। त्यसैलाई आधार मानेर हामीले नीतिगत छलफल हुने बेलामा महानगर नगरलाई पनि कुन ठाउँमा एडजस्ट गरेर लैजाने हो भन्ने विषयमा हामीले पार्टी सभापतिलाई ध्यान आकर्षण गरे। अनि यो तपाईहरुको छलफलमा चाहिँ यसलाई चाहिँ मानमर्यादा भएन महानगर समितिलाई भन्ने कुरा गरेको थियो र अनि तपाईहरुले आज जुन सभापतिलाई ज्ञापन पत्र बुझाउनु भयो त्यसमा खास के बुदाहरुमा होइन बुदा भनेको नि के त भन्दाखेरि हो त नेपाली कांग्रेसको तपाईले उठाउनु भएको मर्यादा क्रममा हामी 71औं स्थानमा छौं हैन, त्यो भनेर होइन के अब जस्तै तपाईको अब नेपाली कांग्रेसको कार्यकर्ता भएको नाताले मैले के भन्छु भन्दाखेरि अब पहिला जुन मैले 2033 सालदेखि बीपी कोइराला गणेश मानजी स्वदेश आगमन भइसकेपछि हैन उहाँहरुसँग संगत गर्ने मौका पाएको हुनाले निरन्तर आज अहिलेसम्म पनि निरन्तर संघर्ष गरेर आएको हुनाले जेल नेल हैन पब्लिक क्याम्पसको सभापति तरुण दलको केन्द्रीय सदस्य समेत यी सबै भइसके तापनि एउटा पार्टीको वफादार के त भन्दाखेरि कार्यकर्ताको नाताले हामीले त्यो बेलामा त्यो प्रतिबन्धित अवस्थामा हामीले पार्टीमाथि पार्टीका सभापतिज्यूहरूलाई यो गर उ गर यसरी जानुपर्छ भनेर त्यो बेलामा हामीले कुरा उठाएको छैन। कुरा हामीलाई स्कुलिङ गरेको पार्टीका सभापतिज्यूहरूबाट हाम्रै अग्रज नेताहरूबाट हामीलाई स्कुलिङ भएको एउटै मात्रै कारण के त भन्दाखेरि देशमा प्रजातन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ। लोकतन्त्र आइसकेपछि हामीले प्रजातन्त्री तौर तरिकाबाट हामीले देश सञ्चालन गर्नुपर्छ। राष्ट्र राष्ट्रियता नेपाली जनताको सुख र समृद्धिको लागि त्यो लडाईँमा लड्नुपर्छ भन्ने मात्रै स्कुलिङ भएको हुनाले नेपाली कांग्रेसको विधान अन्तर्गत के छ कसो छ त्यो भनेर हामीले छलफल पनि त्यतिको आवश्यकता ठानेन त्यो बेलाको। अब 21औं शताब्दीमा आइसक्यो, आजभोलिको युग हो। आजभोलि के छ भन्दाखेरि हरेक परिवार भित्रमा बाउले छोरा अन्तर्गत छैन, छोरी अन्तर्गत छैन। त्यस्तै के छ भन्दाखेरि पार्टीमा पनि के त भन्दाखेरि अब मेरो लागि कराइराखेको होइन, हामी महानगरका सभापतिज्यूहरू हाम्रो लागि कराइराखेको होइन। अहिलेको नयाँ पुस्तालाई पनि पार्टीलाई आकर्षण गराएर लैजाने, सङ्गठनलाई मजबुत गराएर लैजाने हो भने अब आउने पिँढीलाई पनि के दिनु पर्यो भन्दाखेरि स्थान दिनु पर्यो, काम कर्तव्य दिनु पर्यो। काम कर्तव्य नदिकन आऊ काम मात्रै गर भनेर त कोही पनि आउने थिएन। त्यसकारण के त भन्दाखेरि अहिलेको 21औं शताब्दीमा लोकतन्त्रको आधारमा, संघीय गणतन्त्रको आधारमा के छ भन्दाखेरि पार्टीलाई चलमलाइन गर्ने, सङ्गठनलाई मजबुत बनाउनको लागि जुन मर्यादा क्रमलाई पनि माथि उठाएर यो के छ भन्दाखेरि अब पार्टी सभापतिज्यूलाई अवगत गराए। पार्टी सभापतिज्यूले भन्नुभएको थियो यो विषयमा पार्टीमा छलफल गरेर के गर्न सकिन्छ हामी गर्छौं भनेर पार्टी सभापतिज्यूले पनि भन्नु भइसकेको छ। यो मानमर्यादाको जुन क्रम छ, जस्तै अब महानगर समितिले चाहिँ खास के चाहिने, महानगर समितिलाई चाहिँ पार्टीबाट चाहिँ के अधिकार चाहिने एकदम खास होइन। अब तपाईलाई भन्नै पर्दा के त भन्दाखेरि अब चुनावको सन्दर्भमा चाहे त्यो स्थानीय चुनाव होस्, चाहे त्यो तपाईको प्रदेशको चुनाव होस्, चाहे संघीय चुनाव होस्, जुन चुनावमा पनि पार्टीको तल्लो स्तरसम्म परिचालित गर्ने कसले भन्दाखेरि महानगरले परिचालित गर्ने हैन। अब महानगरले परिचालित गर्ने अनि महानगरले सबै चीज परिचालित गरेर काम गर्ने अनि काम कर्तव्यमा अलिकति संविधानमा नेपाली कांग्रेसको विधानमा अलिकति कमी कमजोरी देखेको छ। अब जस्तै तपाईलाई उदाहरणको लागि के दिन्छु भन्दाखेरि नि अब जस्तै अस्तिको गएको स्थानीय चुनावमा 32 वडामा हामीले के छ भन्दाखेरि हामी परिचालित भएर स्थानीय अब महानगर समिति परिचालित
भएर चाहिँ हामीले तन मन धनले चाहिँ के त भन्दाखेरि सक्रियताका साथ लाएर हामीले 32 वडामा 19 वडा हामीले जित हासिल गरे हैन। त्यो भनेको के त भन्दाखेरि त्यो बेलामा पनि अब गठबन्धन पनि छ नभएको होइन, तर पनि चाहिँ के त भन्दाखेरि जुन किसिमले हामीले साँच्चै भनौँ भने स्थानीयमा हामीले गठबन्धनलाई चाहिँ स्वीकारै गरेको छैन। गठबन्धन नगरिकन पनि हामीले महानगर जिल्लाले सबैले चाहिँ के छ भन्दाखेरि स्थानीय चुनावमा हामी गठबन्धन गर्ने छैनौँ भनेर चाहिँ हामी सिङ्गलै लडेको हो नि। सिङ्गलै लड्दाखेरि पनि हामीले चाहिँ के त भन्दाखेरि 32 वडामा चाहिँ हामीले चाहिँ 19 वडा चाहिँ हामीले जित हासिल गर्न सफल भयो। त्यो भनेको मतलब के त भन्दाखेरि त्यो कार्यकर्तालाई परिचालित गरेर अगाडि जाँदाखेरि त्यो अब स्थानीय जनताको घर घरमा कसले चिन्छ भन्दाखेरि स्थानीय नेताले चिन्छ। स्थानीय नेता भनेको को त भन्दाखेरि महानगर सभापति हो। महानगरको सभापति अन्तर्गत चाहिँ वडामा भएका वडाका प्रतिनिधित्वहरू चाहिँ ले चिन्छ। त्यसकारण उहाँहरूसँग सबैसँग हामीले छलफल गरेर वडामा कसरी जाने र चाहिँ चुनावलाई कसरी चाहिँ मध्यनजर गरेर यसपालिको चुनावमा हामीले चाहिँ धेरैभन्दा धेरै सिट जित हासिल गराउनु पर्छ भन्ने महानगरको एउटै मात्रै थेम भएको हुनाले महानगरले 19 वटा सिट हामीले हासिल गर्न सक्यो हो। त्यसमा चाहिँ के छ भन्दाखेरि मेयर र हामीले जिताउन सकेन। मेयर र उपमेयरको सन्दर्भमा गठबन्धन थियो होइन, त्यो बेलामा उपमेयर पनि हामीले जिताउन सकेन, मेयर पनि जिताउन सकेन। तर पनि चाहिँ के त भन्दाखेरि हामीले काठमाडौँ महानगरपालिका भित्रमा 32 वडामा 19 वडा चाहिँ हामीले जित हासिल गरेका छौँ। त्यसमध्येमा पनि 20-22 वटा हाम्रो टार्गेट त के नभए पनि 24 वडा जिताउने हाम्रो टार्गेट थियो। तर भाग्यवश चाहिँ के त भन्दाखेरि विडम्बनावश 2-3 ठाउँमा चाहिँ के त भन्दाखेरि नेपाली कङ्ग्रेसको नि कमी कमजोरी कार्यकर्ताहरूको नि कमी कमजोरीबाट हामीले चाहिँ 2-3 सिट हामीले गुमाउनु परेको थियो। चाहिँ के त भन्दाखेरि हामीले 19 सिट त जित्यो नि। त्यसकारण चाहिँ के त भन्दाखेरि अब नेसनल चुनावमा पनि हामीले त्यतिकै नै मेहनत गरेको छौँ, प्रदेशको चुनावमा पनि हामीले त्यतिकै नै मेहनत गरेको छौँ। भनेको अर्थ त यो चाहिँ नि काठमाडौँमा राजधानीमा जति पनि चुनाव हुने हो त्यो चुनावलाई चाहिँ के त भन्दाखेरि महानगर समितिले कति मेहनत गरेको छ भनेर त त्यो चुनावको परिणामबाट नै चाहिँ आकलन गर्न सकिन्छ नि। अब त्यसकारण चाहिँ के छ सबै चिज गर्ने। अब पार्टीले चाहिँ कुनै पनि काम दिँदाखेरि महानगरसँग समन्वय गरेर गर भनेर भन्छ होइन। महानगरले हामीलाई सहयोग गरेन भनेर पनि भन्छ कसैले। अब महानगरको सहयोग बिना त 19 वडा अध्यक्ष पनि जित्ने थिएन। त्यसकारण चाहिँ के छ भने सबै काम चाहिँ महानगरले गर्नुपर्ने हुन्छ। अनि दोष पनि चाहिँ अलमोस्ट चाहिँ गाली पनि हामीले नै खानुपर्ने भएको हुनाले हामीले के भन्ने छौँ भन्दाखेरि पार्टीका सबै चाहिँ पदाधिकारी अलमोस्ट पदाधिकारी ज्यूहरूसँग अब जस्तै हामीले जिल्ला सभापतिलाई पनि त्यही भनिराखेको छौँ, पार्टी सभापतिलाई भनिराखेको छौँ, महामन्त्री महामन्त्रीलाई पनि अहिले भेट्ने कार्यक्रम छ। पार्टीका सभापतिज्यूले त भनिसक्नु भएको छ कि चाहिँ पार्टीका सचिवज्यूलाई भेटेर तपाईँहरूको कुरा पनि राख्नुहोस् भनेर भन्नुभएको थियो। तर भोलि पर्सि नै हामी चाहिँ पार्टीको सचिवज्यूलाई पनि भेटेर महामन्त्रीज्यूलाई पनि भेटेर जति काठमाडौँबाट निर्वाचित भएका माननीय पूर्व माननीय पूर्व चाहिँ केन्द्रीय सदस्यज्यूहरूलाई पनि भेटेर चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिकमा आधारित पार्टी भएको हुनाले लोकतन्त्रबाट चाहिँ पार्टी सञ्चालन गर्नको लागि विधानमा अलिकति संशोधन गरेर जाने विषयमा चाहिँ हामी छलफल गरेर जाँदैछौँ। र मलाई पूर्ण विश्वास छ यसपालिको नीति अधिवेशनमा चाहिँ महानगरले उठाएको कुरा महानगरले मात्रै यो काठमाडौँ महानगरले मात्रै उठाएको होइन। अहिले त देशभरिका महानगर सभापतिज्यूहरूले नगर सभापतिज्यूहरूले पनि कुरा उठाउनु भएको हुनाले त्यो चाहिँ मर्यादा क्रम सँगै जति पनि नेपाली कङ्ग्रेसलाई चाहिँ सङ्गठनलाई मजबुत बनाएर लैजानुपर्ने
विधानलाई चाहिने मजबुत बनाएर विधानमा संशोधन गराएर जानु विषयमा हामीले केन्द्रित भएर हामी लागिराखेका छौँ। पार्टीले महानगर समितिलाई चाहिँ एउटा बलियो जिम्मेवारी दिनु पर्यो र महानगर समितिले जुन गरेका कामहरू छन् त्यो कामहरूलाई चाहिँ जस पनि दिनु सक्नु पर्यो होइन। त्यो सँगैसँगै अब महानगरले तपाईँहरूले जस्तै तपाईँले उठाउनु भएको छ कुराहरू सभापतिज्यूमा राख्नुभएको छ, महानगर समितिलाई चाहिँ खास कस्तो जिम्मेवारी देखाएर चाहिँ महानगरले चाहिँ त्यो आफू ढुक्क भएर काम गर्न सक्छ? होइन, महानगरलाई जिम्मेवारी दिनु भनेको के त भन्दाखेरि मैले त्यही भने अब सरस्वती हेर्दाखेरि चाहिने के छ भन्दाखेरि सबै काम चाहिने ग्रासरुटसम्म हेर्नुपर्ने काम नगर र महानगरले गर्नुपर्ने हुन्छ। अनि काम र कर्तव्य के त भन्दाखेरि जस्तै उदाहरणकै लागि चाहिने के त भन्दाखेरि वडामा लड्ने चाहिने पदाधिकारीज्यूहरूलाई पनि हामीले नै टिकट वितरण गर्नुपर्ने हो नि। किन भन्दाखेरि महानगरको सभापति महानगर समितिले सभापतिले होइन नगर समितिले वितरण गर्नुपर्ने हो। त्यो पनि चाहिने हाम्रो छैन, हाम्रो त सिर्फ चाहिने सुझाव लिने मात्रै काम भइराखेको छ, सुझाव लिएर चाहिने काम भइराखेको। तर हाम्रो माग के त भन्दाखेरि सुझाव मात्रै होइन, कार्यान्वयन गर्ने पक्षमा पनि चाहिने हामी हुनु पर्यो। अब जस्तै तपाईँको प्रदेशमा टिकट दिने प्रदेश र सङ्घीय टिकट दिने बेलामा चाहिने महानगरलाई यो सोधेर दिने एक ठाउँमा छ, तर चाहिने लोकल इलेक्सनमा स्थानीय निर्वाचनमा त त्यो स्थानीयमा को भिजिराखेको छ भन्दाखेरि महानगर समितिका सदस्यहरू भिजिराखेको छ नि, ग्रासरुटमा उहाँहरू सबै छन् नि। त्यसकारण को कार्यकर्ता कतिको क्यापेबल छ भनेर चाहिने जाँच्ने कसले भन्दाखेरि महानगर समितिले गर्ने हो। महानगर समितिले पनि चाहिने के छ भन्दाखेरि टोलमा महानगर समितिका पदाधिकारीहरू हुन्छ, उहाँहरूसँग इन्फर्मेसन लिएर उहाँहरूसँग अन्तर्क्रिया गरेर अब जति पनि राम्रा क्यान्डिडेटहरू हुन्छ उहाँहरूलाई पनि राखेर छलफल गरेर जाँदाखेरि अझ चाहिने आज हामीले 19 सिट जित्यो भन्दाखेरि अब नेक्स्ट टाइमको चाहिने चुनावमा चाहिने के छ भन्दाखेरि हामीले 25-26 सिट जिताउनेतिर हाम्रो चाहिने लक्ष्य भएको हुनाले महानगरलाई चाहिने जिम्मेवारी दिएको खण्डमा हामी यसरी जानेछौँ भन्ने हाम्रो टार्गेट छ। जस्तै अहिले एउटा कुरा आएर जस्तै अहिले हाम्रो महामन्त्री गगन थापाज्यूले पनि होइन चाहिँ टिकट सिस्टम चाहिँ अब त्यहाँको चाहिँ सरकारी कार्यकर्ताहरूमै छोड्नुपर्छ, स्थानीय तहदेखि नै केन्द्रसँग भन्ने कुरा रहेछ। जस्तै त्यो प्रस्ताव ल्याइरहेछ, जस्तै अनलाइन सर्भिस वितरण गरिन्छ। यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? होइन, यो चाहिँ के त भन्दाखेरि अब यो नेपाली कङ्ग्रेसले पावर डिसेन्ट्रलाइज गरेर जानुपर्ने भन्ने त एक ठाउँमा छ नै छ। लोकतन्त्रमा आधारित भएर लोकतन्त्रको मेरुदण्ड भनेको स्थानीय हो। यो चाहिने के छ भने पावरलाई डिसेन्ट्रलाइज गरेर जाने हो। तर पावरलाई डिसेन्ट्रलाइज गरेर जाँदाखेरि हामीले कति पावर चाहिने के त भन्दाखेरि त्यो दिँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको त्यसलाई पनि विहट छलफल गरेर अहिले चाहिँ हामीले महानगर समितिले तपाईँको देशभरिका महानगरका सभापतिज्यूहरूलाई बोलाएर त्यहाँ चाहिँ नगर सभापतिज्यूहरूलाई बोलाएर हामीले जुन किसिमले अन्तर्क्रिया गरिराखेको छौँ त्यो अन्तर्क्रियाबाट निस्केको निचोड हो नि। त्यस्तै चाहिने के छ भन्दाखेरि जुन पार्टी भन्दाखेरि त नेपाली कङ्ग्रेस जस्तो पुरानो लोकतन्त्रमा आधारित पार्टी भएको हुनाले हरेक चिज चाहिने पार्टीले विचार गर्नुपर्ने के त भन्दाखेरि लोकतन्त्रमा आधारित भएर जानुपर्ने भएको हुनाले पार्टीभित्रमा पनि लोकतान्त्रिक आधारमा छलफल गरेर सबै चाहिने के छ भन्दाखेरि केन्द्रीय सदस्यज्यूहरूको र्यालिएर महामन्त्रीज्यूहरूको र्यालिएर चाहिने के त भन्दाखेरि छलफलमा ल्याउनु पर्यो। छलफलमा ल्याएर त्यो टेबलमा राखेर चाहिने पारित गर्दाखेरि चाहिने के त भन्दाखेरि त्यो पारित नहुने कुरा पनि होइन। पारित किन हुन्छ भन्दाखेरि स्थानीयलाई बलियो बनाउने, सङ्गठनलाई मजबुत बनाउने, भोलि पार्टीले चाहिने यो महानगर नगर समितिलाई व्यवस्था गरेर गएको खण्डमा भोलि महानगर र चाहिने नगर सभापतिहरू कुनै पनि स्थानीय निर्वाचनमा तटस्थ भएर बस्दियो भने के हुन्छ त? परिचालित भएन भन्दाखेरि के हुन्छ त? त्यतापट्टि पनि चाहिने अब ध्यान आकर्षण गर्नुपर्छ। त्यसकारण यी सबै कुराहरू छन्। तर मलाई पूर्ण रूपमा विश्वास छ अहिले लोकतन्त्र पार्टी भएको हुनाले लोकतन्त्रको आधारबाट हामी निश्चित
निश्चित नै हामी अगाडि बढेर जानुपर्छ भन्ने छ। अनि यो महामन्त्रीको जुन प्रस्ताव छ नि, जस्तै अब यो तपाईँको टिकट सिस्टम जुन दिने, जस्तै अब समूहमा जो सक्रिय कार्यकर्तामा कोही जो पनि आएर पार्टीले नदिने त्यहीँबाट उठेर होइन म सभापति बन्न सक्छु भनेर उसलाई प्रस्तावहरू योजना गरेपछि उसलाई चाहिँ त्यही सक्रिय कार्यकर्ताले नै सभापति उम्मेदवार चुन्ने भन्ने प्रस्ताव, यो प्रस्ताव चाहिँ कस्तो लाग्छ तपाईँलाई? होइन भने यो प्रस्ताव पनि नराम्रो प्रस्ताव होइन, कुनै चिज पनि चाहिने प्रस्ताव भनेको नराम्रो चिज हुँदैन, तर त्यो प्रस्तावलाई कतिन्जेल चाहिने त्यो प्रभावित पार्न सकिन्छ कि सकिँदैन। अब जस्तै भनौँ न, तपाईँले भन्नुभयो ल एउटा वडामा क्यान्डिडेट त चाहिने थुप्रै क्यान्डिडेट हुनसक्छ नि, त्यो क्यान्डिडेट बिचमा चाहिने के छ भन्दाखेरि स्थानीयबाट नै चाहिने त्यो वडाले नै चाहिने के त भन्दाखेरि इलेक्सन गरेर त ल्याउँछ नि सक्रिय कार्यकर्ताहरूले चाहिने त्यसलाई चाहिने ल्याउँछ नि। जस्तै चाहिने क्षेत्रीय प्रतिनिधि हुनुको लागि, जस्तै तपाईँको वडाबाट बुथबाट प्रतिनिधि हुनुको लागि होइन, यी सबै आउनु पर्यो नि। अब जस्तै तपाईँको अब वडाले पनि चाहिने के छ भन्दाखेरि मेयरको लागि क्यान्डिडेट यो छ भनेर यो चाहिने वडाहरूले पनि दिनुपर्छ, इकाइहरूसँग पनि चाहिने पार्टीले सोधपुछ गर्छ। यी सबै कुरालाई मध्यनजर राखेर हुन्छ भने त्यो त अति उत्तमको कुरा हो। के त भन्दाखेरि जुन ठाउँको वडा अध्यक्षलाई टिकट दिने हो त्यही वडा अध्यक्ष हुने मान्छे त्यो ठाउँको चाहिने सक्रिय कार्यकर्ताहरूबाट चुनेर आएर चाहिने के त भन्दाखेरि अब आएको भए त झनै राम्रो हुन्छ। तर पार्टीमा अलिकति त्यो चाहिने के छ भन्दाखेरि धेरै चाहिने राम्रो त धेरै अति नै राम्रो, तर हामी कहाँ त्यो गर्ने त्यतिको चाहिने एक्सर्साइज भएको छ कि छैन, सबभन्दा ठुलो कुरा त्यो हो। अब तपाईँको अब सरस्वती हेर्दाखेरि तपाईँको हरेक वडामा तपाईँको सक्रिय कार्यकर्ताहरू छन् होइन, त्यो कार्यकर्ताहरू बिचमा पनि हामीले धेरै विचार गर्नुपर्छ। तपाईँको लोकप्रिय यो माध्यमबाट मैले सबै कुरा भनिराख्नुपर्ने आवश्यकता छैन, तर चाहिने के त भन्दाखेरि सक्रिय कार्यकर्ताहरू वितरण गरिराखेको त्यसलाई पनि हामीले मध्यनजर गरेर हेर्नुपर्छ। अब सबभन्दा राम्रो त त्यहाँबाट ल्याउने हो, तर चाहिने के त भन्दाखेरि त्यो ल्याउने भनेको सक्रिय कार्यकर्ताहरू मध्येबाट ल्याउनु पर्ने भएको हुनाले सक्रिय कार्यकर्ताहरू कतिको चाहिने पार्टीप्रति चाहिने वफादार भएको छ कि छैन भनेर हेर्नु पनि त चाहिने त्यो छ के। त्यसकारण अब भन्दाखेरि त एकदम राम्रो छ होइन, तर पनि चाहिने के छ भने नराम्रो चिज होइन, तर व्यवहारिकमा कति चाहिने सफल हुन्छ कि हुँदैन त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। अब त्यसकारण चाहिने यी सबै कुरालाई महानगर समितिलाई जिम्मा दिएर महानगर समितिले पनि गर्ने त काम त त्यही हो नि। के त भन्दाखेरि इकाइ सभापतिज्यूहरूसँग छलफल गरेर इकाइका चाहिने सक्रिय कार्यकर्ताहरूसँग चाहिने छलफल गरेर सक्रिय कार्यकर्ता मध्येमा पनि चाहिने धेरै चाहिने पोलिटिकल धेरै कन्सेन्सनेस भएका कार्यकर्ताहरू पनि छन् नि त्यसमा। सबै चाहिने के त भन्दाखेरि सदस्य भन्ने बित्तिकैमा सबैलाई एकै ठाउँमा राखेर हेर्नुपर्ने मिल्दैन। अब त्यसकारण ती व्यक्तिहरूसँग पनि त्यही सदस्यज्यूहरू बसेर महानगरले चाहिने छलफल गरेर कुन व्यक्तिलाई चाहिने के त भन्दाखेरि टिकट दिँदाखेरि उसले जित हासिल गर्न सकिन्छ र चाहिने त्यो व्यक्ति चाहिने त्यो समाजमा कतिको चाहिने प्रभावित छ, त्यो समाजमा कति भिजेको छ। अब नेपाली कांग्रेसको सन्दर्भमा टिकट दिने बेलामा धेरै मान्छेहरू आउँछ होइन, त्यो महाधिवेशनमा चाहिने धेरै अब हामी सक्रिय कार्यकर्ता भनेर आउँछ। तर चाहिने यही कुरामा तपाईँको चाहिने के छ भने राजा ज्ञानेन्द्रले तपाईँको सत्ता उहाँले लिइसकेपछि गिजाबाबुले आन्दोलन गर्दाखेरि कतिजना कार्यकर्ताहरू इन्भल्भ भयो त होइन। सक्रिय कार्यकर्ता भनेको के त भन्दाखेरि तपाईँको सक्रिय कार्यकर्ता भनेको लोकतन्त्रमा आघात हुँदाखेरि डु एन्ड डाई भनेर फ्रन्ट लेनमा बसेर काम गर्नुपर्ने चाहिने सक्रिय कार्यकर्ता हो नेपाली कांग्रेसको। त्यो बेलामा चाहिने मैले गिरिजाबाबुसँग पनि त्यो सङ्घर्षमा थिएँ। अनि मैले भने गिरिजाबाबु कति मान्छे छ भनेर सोच्नुहुन्छ उहाँले, अनि अब मान्छे कति छ भन्ने छ गिरिजाबाबु मान्छे छ, तर मैले देखिराखेको छु नि
म त हरेक आन्दोलनमा सरिक छ, हरेक आन्दोलनको नजिक भएर मैले हेरिराखेको छु। गिरिजाबाबु आउँदाखेरि सबै पेटीमा हुन्छ, सबै चाहिने के छ भन्दा गिरिजाबाबुको अब नजिक बस्न खोज्छ। जब जुलुस हिँड्यो भने सबै चाहिने के त भन्दाखेरि अब आफ्नो आफ्नो ठाउँमा लाग्छ। त्यसकारण यसलाई पनि हामीले विचार गर्नुपर्ने छ के, यो पनि एउटा सत्य कुरा हो के। त्यसकारण चाहिने के छ भन्दाखेरि धेरै कुराहरू छन् नेपाली कङ्ग्रेसमा। अब दुःख कष्ट झेलेर आएको नेताजीहरूसँग सङ्गत गरेर आएको कार्यकर्ताको नाताले मैले जे भन्नुहुन्छ नेताजीहरूले त्यही अनुसरण गरेर अहिलेसम्म पनि आइराखेको छु। तर भोलि आउने चाहिने कार्यकर्तालाई के दिने त हामीले? भविष्यको काङ्ग्रेसलाई, भविष्य यदि काङ्ग्रेसलाई मजबुत बनाउने, सङ्गठनलाई मजबुत बनाएर लैजाने हो भने त आज भोलिको के यो युवाहरूले के खोज्छ भन्दाखेरि रिजल्ट खोज्छ। अधिकार दिने भन्दा पनि चाहिँ त्यो अघि पनि मैले तपाईँलाई भनिसकेको छु कि हामीले जुन किसिमले जायज मागहरू उठाएको छौँ त्यो जायज मागमाथि चाहिँ हामीले पार्टी सभापति, महामन्त्री आदि इत्यादि पार्टीका उपसभापतिहरू सबैसँग पनि हामी छलफल गर्छौँ। त्यो हामीले उठाएको कुरा चाहिँ अब नीतिगत बैठकमा चाहिँ राखेर छलफल गरेर त्यसलाई निचोड निकालेर जाँदाखेरि लोकतन्त्र पार्टी भएको नाताले लोकतन्त्रलाई मजबुत बनाउनको लागि, सङ्गठनलाई मजबुत बनाउनको लागि चाहिँ के छ भन्दाखेरि विधानमा संशोधन गराएर र कार्यक्रम दिएर र चाहिने काम र कर्तव्य चाहिने छुट्याएर चाहिने दियो भने अहिले जुन किसिमको जाँगर थियो, जुन किसिमको हौसला थियो, त्योभन्दा पनि बेसी हौसला जाँगर चाहिने कार्यकर्ता माझमा आउँछ। त्यो कार्यकर्ता माझमा आइसकेपछि कार्यकर्ताहरू सबै चलमलायन हुन्छ। कार्यकर्ता सबै चलमलायन भइसकेपछि सङ्गठन चलमलायन हुन्छ। सङ्गठन चलमलायन भइसकेपछि सङ्गठन मजबुत हुन्छ। सङ्गठन मजबुत भइसकेपछि स्थानीय चुनावमा होस्, प्रदेश चुनावमा होस्, सङ्घीय चुनावमा चाहिने के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको अस्तित्व झन् मजबुत भएर जान्छ। अनि चाहिने राष्ट्रियता प्रजातन्त्रप्रति समर्पित गर्ने चाहिने के त भन्दाखेरि त्यो भाव चाहिने उजाड भएर अगाडि आउँछ। जनताले चित्त बुझ्ने कामहरू हुन्छ। अब यो महानगर समितिले चाहिँ यस 32 वडामा हजुर अनि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ एक्टिभ सक्रिय बनाउन कस्तो कस्तो कार्यक्रमहरू ल्याउने योजना छ र ल्याइरहनु भएको छ? होइन, अब जस्तै हामी जितेर आइसकेपछि हामीले धेरै अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। वडा अध्यक्षज्यूहरूसँग, इकाइ सभापतिज्यूहरूसँग, इकाइका सचिवज्यूहरूसँग धेरै हामीले अन्तर्क्रिया गरेका छौँ र त्यो अन्तर्क्रियाबाट निस्केको निचोडलाई पनि हामीले म्यानेटमा राखेर हामीले कार्यक्रम बिस्तारै दिँदैछौँ। र दोस्रो कुरा के त भन्दाखेरि यो अस्तिको यो बजेटको सन्दर्भमा हामीले के भनेछौँ भन्दाखेरि जितेको वडाको हैसियतमा जितेका वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा त बजेट राख्नुहुन्छ। तर हाम्रो त चाहिने के त भन्दाखेरि हारेका वडाहरू पनि छन्। हारेको वडाहरूलाई पनि हामीले कसरी समावेश गरेर लैजाने, कसरी प्रोग्राम दिन सकिन्छ। भोलि हारेको वडालाई चाहिँ छोडेर हामी गयो भने के परिणाम आउँछ? त्यसले दिने परिणाम त राम्रो हुँदैन। त्यसकारण हामीले चाहिँ महानगर समितिले वडा अध्यक्षज्यूहरूलाई र हारेका वडा अध्यक्षज्यूहरूलाई पनि अगाडि राखेर बजेटलाई कसरी परिमार्जित गरेर जान सकिन्छ त्यसमा पनि हामीले विरल छलफल गरेर हामी लागिराखेका छौँ। त्यसकारण चाहिँ के त भन्दाखेरि हामीले सोच्ने के त भन्दाखेरि अब जितिसकेको त जितिसक्यो, भावी नीति र निर्माण कसरी लिएर जाने, भोलिको नीति के हुने, भोलिको नीतिलाई मजबुत बनाउनको लागि हामी कसरी अगाडि बढेर जाने, त्यो सोच राखेर महानगर समितिले हरेक कार्यक्रम दिइराखेको छ। त्यो कार्यक्रम मध्येमा पनि हामीले प्रशिक्षण जुन चाहिने कार्यकर्ताहरूलाई राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन किसिमले नेपाली कङ्ग्रेसले लिएको लक्ष्यलाई आधार मानेर चाहिने के त भन्दाखेरि मजबुत काङ्ग्रेसी कार्यकर्ता बनाउनको लागि, मजबुत चाहिने राष्ट्रभक्ति बनाउनको लागि, राष्ट्रियताको लागि लडाइँ लड्ने सक्ने क्षमतावान बनाउनको लागि यस्ता प्रशिक्षण दिएर चाहिँ हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
अहिले अब यो महानगरमा चाहिँ 19वटा वडा जुन जितेको छन् हजुर वडा अध्यक्षहरूले, त्यो वडा अध्यक्षहरूले चाहिँ जुन महानगर समितिले स्थानीय चुनावमा गरेको जुन प्रतिबद्धताहरू छ त्यो अनुसार कामहरू गरेको छ। होइन होइन, एउटा कुरा के त भन्दाखेरि अहिले चाहिँ नि त्यही हो, प्रजातन्त्रमा चाहिँ नि अलिकति हामीले भन्नै पर्छ, महानगरलाई त्यो अधिकार नदिएको हुनाले चाहिँ नि वडा अध्यक्षज्यूहरू पनि मनमा के छ भन्दाखेरि अब महानगरले टिकट दिएको होइन, अब महानगरलाई हामीले किन वास्ता गर्ने भन्ने किसिमको त्यो मनमा छ होइन। अब त्यही हो, बलेको आगो ताप्ने, निभेको आगो त ताप्न आउँदैन। तर पनि चाहिने के छ भन्दाखेरि म सभापति भएर आइसकेपछि मेरो टिमले उहाँहरूलाई चाहिने के छ भन्दाखेरि उहाँहरूको कुरालाई एडजस्ट गरेर तपाईहरू चाहिने होला, आज हामीले चाहिने तपाईँहरूलाई टिकट दिएन होला, आज हामीले तपाईँहरूको नाउँ त सिफारिस गरेर त पठाएको छ नि, तपाईँहरू त जित्नु भएको छ नि। तपाईँहरू जितेको आधार के त भन्दाखेरि महानगर समितिले सबैलाई परिचालित गरेर जितेको त हो नि। तर भोलि कदम कराची महानगरलाई चाहिने त्यो चाहिने के छ भन्दाखेरि टिकट दिने अधिकार चाहिने पार्टीले दियो भने त तपाईँहरू के गर्नुहुन्छ। त्यसकारण हाम्रो कमजोरी के त भन्दाखेरि काङ्ग्रेस हो, काङ्ग्रेस कमजोरी हो। तपाईहरू काङ्ग्रेसको ब्यानरबाट उठेको हुनाले तपाईँसँग मेरो मत भिन्नता छ होला, त्यो एक ठाउँमा छ, तर तपाईँ काङ्ग्रेसको ब्यानरबाट उठेको हुनाले तपाईँलाई जिताउने महानगरको ठुलो दायित्व हुन्छ। त्यसकारण तपाईँहरूलाई म के भन्छु भन्दाखेरि यो नेपाली काङ्ग्रेसको महानगर समिति हो, तपाईहरू पनि नेपाली काङ्ग्रेसको प्रतिबद्धता कार्यकर्ता हो। त्यसकारण तपाईँ हामी सबै मिलेर नेपाली काङ्ग्रेसलाई बलियो पारेर राष्ट्र राष्ट्रियता नेपाली काङ्ग्रेसलाई चाहिँ बलियो बनाएर लैजानुपर्छ भन्ने मूल मन्त्र तपाईँहरूले नबिर्सिनुहोस् भनेर भनेछु। अहिले अब हाम्रो राजनीतिक दलहरूले सोचेभन्दा फरक ढङ्गबाट यहाँ मेयरको उदयभक्त छ बालेन्द्र शाहको। अहिले बालेन्द्र शाहले महानगरको जुन काम कर्तव्यहरू गरिरहेछ, यस विषयमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? होइन, एउटा कुरा त यही हो कि यहाँनिर नै हो सबभन्दा ठुलो कुरा। वडा अध्यक्षज्यूहरू महानगरको अन्तर्गत छैन भनेर के भन्ने, छ भनेर पनि के भन्ने होइन। यो जम्मै कुरा चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानमा यदि उल्लेख गरेको भए त्यसको जस अपजस सबै चाहिने के त भन्दाखेरि महानगरले लिनुपर्ने हो नि। तर महानगर समिति के त भन्दाखेरि खालि भर्या मात्रै भइदियो, काम गर्ने मात्रै भइदियो के। काम गरिसकेपछि त्यो फल आइसकेपछि महानगर कहाँ हो। तर के भन्छु भन्दाखेरि त्यस्तो नहोस्। हामी त सहेर बस्छौँ, हामी त चाहिने त्यो बेलादेखि राजनीतिमा लागेको कार्यकर्ता भएको हुनाले हामी सहेर बस्छौँ। तर आउने पिँढीहरू त सहेर बस्दैन नि। आउने पिँढीहरूले के भन्छ भन्दाखेरि म त्यो ठाउँमा जाँदाखेरि त्यो ठाउँको विधानले दिएको काम कर्तव्य अधिकार के हो भनेर उसले सोध्छ। अनि त्यो काम कर्तव्य अधिकार चाहिँ केही नभयो भने को आउँछ? कोही पनि आउँदैन। त्यसकारण यी सबै कुरालाई मध्यनजर राखेर हामीले काम गर्नुपर्छ। अहिले तपाईँले उठाउनु भएको कुरा के त भन्दाखेरि महानगरमा नेपाली काङ्ग्रेसको मेजोरिटी छ, तर मेजोरिटी भएको आभास हामीले त्यो लोकतन्त्र आधारितमा हामीले पब्लिकलाई हामीले दिन सकिराखेको छैन। यो कुरालाई चाहिने के छ भने महानगरले मात्रै भन्ने कि प्रदेशले विचार गर्ने कि सङ्घीयले विचार गर्ने कि र पार्टी सभापतिले विचार गर्ने र पार्टीका जिम्मेवार व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ कसरी लिएर जाने त। आज बालेनजीले चाहिँ के छ भन्दाखेरि काठमाडौँभित्रमा जे जस्तो काम भइराखेको छ, राम्रो नराम्रो सबै काम भइराखेको छ, हाम्रो भूमिका कहाँ छ त? यदि हाम्रो भूमिका पार्टीगत आधारमा भइसकेपछि पार्टी भनेको अहिले जुन एमाले त्यो विपक्षको दल हो, तर एमाले के गरिराखेको छ भन्दाखेरि संसद अवरोध गरिराखेको छ, विपक्षको भूमिका खेलिराखेको छ। तर हामीले महानगरमा त्यो भूमिका खेल्ने हामीले चाहिँ त्यो देखेको छैन।
त्यसकारण दलगतको आधारमा हो कुनै काम बालेनजीले राम्रो काम गरेको छ भने त्यसलाई स्वीकारेर जानुपर्छ। तर बालेनजीले पनि चाहिने के त भन्दाखेरि दलगत अन्तर्गतमा उहाँ जतिसुकै स्वतन्त्र हुनुभएको भए तापनि दलगतको आधारमा दलको चाहिने के छ भन्दाखेरि मान्यता लिएर पनि उहाँले कार्यक्रम राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तर चाहिने मैले सुन्नेसम्म मैले जानेसम्म अहिलेसम्म चाहिँ महानगर समितिलाई चाहिने मेयर साहबले बोलाएर अब काठमाडौँलाई कसरी लिएर जाने, नेपाली कङ्ग्रेसको आधार के हो, नेपाली कङ्ग्रेसको के भिजन छ भनेर अहिलेसम्म उहाँले बोलाउनु भएको पनि छैन र हामीसँग अन्तर्क्रिया पनि गर्नुभएको छैन। तर त्यो भनेको के त भन्दाखेरि एउटा सच्चा चाहिने के त भन्दाखेरि मेयर एउटा सच्चा चाहिने काठमाडौँ महानगरलाई केही गरौँ भनेर भावना भएका व्यक्ति हो भने उहाँले सबै दलका चाहिने के त नेपाली कङ्ग्रेसलाई मात्रै मैले भनेको होइन, सबै दलका चाहिने महानगर सभापतिहरूलाई राखेर चाहिने टेबल टक गरेर अगाडि जाँदाखेरि उहाँलाई धेरै नै राम्रो हुन्छ। त्यो दलगत हिसाबले पनि उहाँलाई धेरै फाइदा हुन्छ, तर त्यो गरेको छैन। तर मलाई कता कता विश्वास छ बालेनजीले पनि चाहिने दलगत आधारमा दललाई बाइपास गरेर उहाँ कतिसम्म अगाडि जान सक्नुहुन्छ, कति सफल हुनसक्छ त्यो एक ठाउँमा छ। तर भोलिको दिनमा त्यो चाहिने के छ वातावरण नहुनु पनि सक्छ। जस्तै अहिले अब महानगरभित्र जस्तै फुटपाथको विषय लगायत होइन, तपाईँको यो अवैध समाचारहरू भत्काउने कार्यहरू होइन, जस्तै अब यहाँ हाम्रो ढोकामा अब प्रवेश निषेधहरू, सभा सदनहरू, थुप्रै कुराहरू जुन गरिरहेको छ, कतिपयले अब यसलाई राम्रो पनि भएछ होइन, कतिपयले चाहिँ विकल्प नदिकन कामहरू गरिरहेको छ भन्ने जुन विरोध पनि आएको छ, राम्रो पनि आएको छ होइन। यस विषयमा हाम्रो यो तपाईँ महानगर समिति हिसाबले तपाईँले यस विषयमा के भन्नुहुन्छ? होइन, मैले अघि नै भने यी सबै कुरा जस्तै बोल्ड डिसिजन उहाँले लिनुभयो होइन, त्यो बोल्ड डिसिजन चाहिँ केन्द्रीय अब भनौँ न अब चाहिँ बोर्ड बैठकले अथवा चाहिँ नगर परिषदले त्यो चाहिँ म्यान्डेट उहाँले लिनुभएको छ कि छैन त्यो एक ठाउँमा छ। तर अर्को ठाउँ पनि त छ नि, दलको चाहिने पछाडि चाहिने महानगर समितिहरू छन्, उहाँहरूलाई पनि चाहिने सहयोग लिएर चाहिने काम गरेको भए त राम्रो हुन्थ्यो नि। तर अहिले उहाँले जुन किसिमले गर्नुभएको छ, कुनै कुनै काम चाहिने के त भन्दाखेरि गर्नुपर्ने काम पनि उहाँले गर्नुभएको छ। तर अरू काम चाहिने के छ भने अहिलेलाई नगरे पनि हुन्छ कि त्यसलाई चाहिने सहकार्य सहमति र सहकार्य गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ कि त्यतापट्टि पनि उहाँले ध्यान दिनुभएको छैन। उहाँहरूले आफ्नै किसिमले आफ्नै स्वविवेकले त्यो हिँडिराख्नु भएको छ। त्यो कहाँ गएर कुन ठाउँमा गएर त्यो चाहिँ रोकिन्छ त्यो भन्न सक्दैन। अहिले हाम्रो जस्तै अब यो महानगर समितिमा बालेन्द्र शाहले जे निर्णय गर्यो सबै वडा अध्यक्षले त्यही निर्णयलाई फलो गर्छ, कुनै किसिमको त्यहाँनिर न प्रतिक्रिया छ न कुनै किसिमको चाहिँ के छ भन्दाखेरि त्यही हो पोलिटिकल संस्कार भनेको चिज चाहिँ के त भन्दाखेरि अहिले चाहिँ जुन एमाले चाहिने संसद अवरोध गरिराखेको छ नि, यही किसिमले भन्ने हो भने त जुन सरकारले चाहिने भ्रष्टाचारलाई निर्मूल पार्ने भनेर जुन अनैतिक काम गर्नेहरूलाई निर्मूल पार्ने भनेर नीतिगत रूपबाट उहाँले पाइला चाल्नु भएको छ नि, त्यो पाइलालाई त चाहिने के त भन्दाखेरि सहर्ष स्वीकार गरेर त जानुपर्ने हो नि। अहिले कारवाही त गरिराखेको छ नि, कारवाही नगरेको भए त्यो एक ठाउँमा छ। तर नेपाल सरकारले चाहिँ नीतिगत रूपबाट कार्य गरिराखेको छ, खोजबिन भइराखेको छ, प्रक्रिया अगाडि बढिराखेको छ होइन। त्यसलाई चाहिने के त भन्दाखेरि इस्यु बनाएर संसद जस्तो गरिमामे ठाउँमा चाहिने अवरोध गर्ने भनेको त्यो त हत्ती गर्ने भनेको त बालबच्चाले हत्ती गरेको जस्तो देख्न आउँछ। त्यो परिपक्वता उहाँहरूले देखाउनु भएको छैन। सदन भनेको त देशको गरिमामे सभा हो, त्यो गरिमामे सभामा यसरी चाहिने बाल हक गरेर चाहिने त्यो जाने चाहिने के छ भने बहुदलीय व्यवस्थामा संसदीय दलमा त्यो सुहाउने कुरा पनि होइन। त्यस्तै चाहिने के त भन्दाखेरि महानगरको हिसाबले कुरा गर्ने हो भने महानगरमा जति पनि नेपाली कङ्ग्रेसबाट प्रतिनिधि भएर जाने सदस्य वडा अध्यक्षज्यूहरूले पनि यसलाई मनन गरेर
जानुपर्छ। यो एक ढिक्का भएर त्यसमा चाहिने के त भन्दाखेरि पार्टीले पनि स्कुलिङ गराउनु सक्नुपर्छ हैन। जस्तै पार्टीले चाहिने अब महानगरसँग चाहिने अन्तर्क्रिया गर्नुपर्छ। पार्टीले चाहिने के त भन्दाखेरि जितेर गएका वडा अध्यक्षज्यूहरूसँग अन्तर्क्रिया गरेर के भइराखेको छ, महानगरमा के भइराखेको छ, महानगरले तपाईँहरूलाई सहयोग गरेको छ कि छैन, तपाईँहरूले महानगरलाई सहयोग गरेको छ कि छैन। अब चाहिने महानगरभित्रमा चाहिने बालेनजीले चाहिने यस्तो काम गरिराखेको छ, त्यसमा तपाईँहरूको राय के हो, कसरी जाने, के गर्ने भनेर त हाम्रो चाहिने हायर लेभलबाट पनि स्कुलिङ त हुनुपर्ने हो नि, त्यो पनि स्कुलिङ भएको छैन। त्यसकारण यी धेरै कुराहरू छन्। यी धेरै कुराहरूलाई पनि चाहिने मध्यनजर गरेर चाहिने के त भन्दाखेरि अहिले काठमाडौँ महानगर समितिले देशभरिका महानगर सभापतिहरूलाई बोलाएर चाहिने उहाँहरूसँग छलफल गरेर नगर सभापतिज्यूहरूसँग पनि छलफल गरेर यो जुन किसिमले विकृति विसङ्गति राष्ट्रमा आइराखेको छ र पार्टीभित्रमा पनि चाहिने के छ भन्दाखेरि लोकतन्त्र भन्ने बेलामा लोकतन्त्र आधारित पार्टी, लोकतन्त्रबाट चलेको पार्टी भनेर हामी निर्धक्क साथ चाहिने जनतालाई भनिराखेको ठाउँमा पनि हामी निर्विवादका साथ चाहिँ हामी अगाडि बढाउन सकिराखेको छैन। त्यसकारण यो लोकतन्त्रमा अब हामीले बिस्तारै बिस्तारै चाहिँ के त भन्दाखेरि यसलाई छलफल गरेर एउटा फल निकालेर अगाडि बढ्नुपर्ने भएको हुनाले काठमाडौँ महानगर समितिले जुन निर्णय गरेर चाहिँ देशभरिका महानगर सभापतिले जुन किसिमले निर्णय गरेर हामीले गरेका छौँ, यो नगर सभापतिहरूलाई पनि समावेश गरेर हामीले आज सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री र पार्टी सभापतिज्यूलाई हामीले भनेछौँ। त्यस्तै चाहिँ हामीले महामन्त्री द्वयलाई पनि हामी दिन्छौँ र चाहिँ उपसभापतिज्यूहरूलाई पनि हामी दिन्छौँ र सचिवज्यूहरूलाई पनि दिन्छौँ। जति पनि काठमाडौँबाट प्रतिनिधि भएर जानुभएका हाम्रा चाहिने के छ भन्दाखेरि केन्द्रीय सदस्यज्यूहरूलाई पनि राखेर चाहिने छलफल गरेर अब आउने यो पार्टीको नीति अधिवेशनमा चाहिँ यी सबै कुराहरूलाई अगाडि राखेर काङ्ग्रेसलाई एक ढिक्क बनाएर मजबुत बनाएर 84 को निर्वाचनमा काङ्ग्रेसको चुनावलाई चाहिँ के छ भन्दाखेरि बेसीभन्दा बेसी सिट ल्याएर चाहिँ 2/3 झन्डै 2/3 जस्तो चाहिने के छ भन्दाखेरि सिट लिएर जिताउनुको लागि त्यसको कार्यान्वयन कसले गर्ने भन्दाखेरि स्थानीय जनतालाई परिचालित गराउनुको लागि हामीले यो लगाइराखेको छौँ। अब अन्तमा एउटा प्रश्न, अब हाम्रो यो महानगर काठमाडौँ महानगरपालिकाको जुन विजेता वडा अध्यक्षहरूसँग महानगर समितिले निकट भविष्यमा कुनै अन्तर्क्रिया अथवा कुनै कार्यक्रम छलफल गर्ने कुनै योजना छ कि? होइन, अब हामीले चाहिँ यही गरिराखेका छौँ। अन्तर्क्रिया कार्यक्रम भयो होइन। अब उहाँले नबोलाए तापनि होइन महानगर समितिले नै चाहिँ के छ भन्दाखेरि एकचोटि मेयर साहबलाई भेटेर चाहिँ हाम्रो कुराहरू पनि राख्ने चाहिँ हामीले तयारी गरिराखेका छौँ। र चाहिँ के त भन्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ त्यो मताएको हात्ती जस्तै चाहिँ हुन्छ, त्योलाई पनि हामीले काबुमा राखेर जानुपर्छ। त्यसकारण उहाँ त्यो गएर जानुभएछ, हामी त्यसैमा लेमा जानुपर्छ भन्ने छैन। हामी पनि चाहिने यो चाहिँ अन्तर्क्रिया गरेर पार्टीभित्र छलफल गरेर कार्यकर्ताहरूसँग छलफल गरेर ग्रास रुटसम्म छलफल गरेर त्यो छलफलबाट निस्केको निचोडलाई लिएर हामी बालेन शाहलाई मेयरलाई भेटेर हाम्रो नेपाली काङ्ग्रेसको यो नीति छ है, यो नीतिलाई पनि तपाईँले फलोअप गरेर जानुभयो भने महानगरलाई पनि फाइदा हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ भन्ने हामी त्यो सोचमा छौँ। थ्याङ्क यू, धन्यवाद। हजुर, धन्यवाद।